एकजना 70-80 वर्षको हजुरबाले भाइ अब त उमेर पनि भयो, तसँगकै केटाहरूको बिहे भयो अरे, छोराछोरीका बाउ भइसके, त चाहिँ अझै अल्लारे भएर हिँड्छस्, बिहे गर्नु पर्दैन रे हो? बात त सही है। मलाई पनि कता कता झनक्क माया लागेर आयो हजुरबाको कुरा सुनेर। क्या बात करता है यार। मैले पनि हजुरबालाई रुको जरा सबर करो। हजुरबा तपाईसँगकै उमेरका मान्छेले 6-7 पिण्ड खाइसके, मैले केही भनेको छु र? भनेको बुढो बिच्केर हैरान छ अहिले, भलाइको त जमानै छैन।